नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संඝं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 9 गते आइतबार सदा चाहिँ बिहानको 9 बजे हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरू जति पनि फेसबुकमा जोडिरहनु भएका छन् उहाँहरू सबैलाई सदाझै म भिक्षु यलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझै मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु र साथै महाउमङ्ग जातक अन्तर्गत रहेको यो हाम्रो महोत्सव पण्डित कथा देशनालाई हिजो हामीले जहाँबाट क्रमश गरेका थियौँ त्यहीँबाट आज पनि हामीले सुरु गर्ने नै छौँ। हिजो महोत्सव पण्डितको कथा देशनामा महोत्सव पण्डितको हत्याको षड्यन्त्र भयो। राजालाई पनि महोत्सव पण्डितले दिएको उत्तरमाथि आशंका जाग्यो र पण्डितहरूको कारणले गर्दाखेरि आशंका भएको मनमा अझै आशंका वृद्धिको कुरा गरेर आखिर सरसल्लाहपछि सेनापतिहरूले महोत्सवलाई बाटोबाट हराएर पठाउने यानि कि हत्या गर्ने सम्मको पनि सरसल्लाह दिए र राजा पनि क्रोधित भएर आशंकित भएर त्यतिबेला महोत्सवलाई हत्या गर्नको निमित्त आफ्नो खड्ग पनि आडमा सुम्पिदिए। किन त भन्दाखेरि महोत्सव पण्डितले रहस्य भनेको रहस्यमै सीमित गर्नु राम्रो, कसैलाई भन्नु हुँदैन जबसम्म त्यो रहस्य पूर्ण हुँदैन। त्यही कुरालाई आधार लिएर सेना पण्डितहरूले महोत्सव पण्डित राज्य हराउने रहस्य योजना बनाइरहेको छ। त्यसैले हाम्रो उत्तरहरूले पनि त्यो कुरा थाहा हुन सकेको छैन। किन त भन्दाखेरि उसले जसरी उत्तर दिएको छ रहस्य योजना भनेको कसैलाई भन्नु हुँदैन, त उसले त्यही सूत्र फलो त्यही सूत्रलाई अनुसरण गरिरहेको छ। त्यसैले बेलैमा होस् महाराज, नत्र भने तपाईँ पनि सकिन्छ भन्ने डर त्रास देखाएर राजाले चाहिँ अन्ततः चाहिँ मार्ने हुकुम दिए, आज्ञा दिए होइन, खड्ग पनि सुम्पिदिए। ती चारैजना चाहिँ मन्त्रीहरू चाहिँ द्वारको नजिकको भान्सा घरमा जहिले पनि आफ्नो महलमा जानु अगाडि उनीहरू चाहिँ सरसल्लाह गरेर योजना बनाएर छलफल गर्नको निमित्त राखिएको एउटा टेबलमा बसेर छलफल गरे मात्र छुटिने उनीहरूको दिनचर्या थियो। दिनचर्या थाहा पाएर बहुश्रुतवाला महोत्सव पण्डित चाहिँ त्यही टेबल मुनि बसेर उनीहरूले जुन छलफल गरेका थिए ती रहस्य भनेको चाहिँ आफ्ना साथीलाई भन्नुहुन्छ, आफ्ना भाइलाई भन्नुहुन्छ, आफ्ना आमालाई भन्नुहुन्छ, आफ्ना छोरालाई भन्नुहुन्छ आदि इत्यादिको कुराहरू पनि रहस्य चाहिँ महोत्सव पण्डितले उनीहरूको छलफलबाट टेबल मुनिबाट सबै कुरा थाहा पाए। चारैजनाको रहस्य त्यहाँ चाहिँ प्रकट भयो। रहस्य भनेको रहस्यमै सीमित राख्दाखेरि राम्रो हुन्छ, जबसम्म पुरा हुँदैन
तर यहाँ चाहिँ के भइसकेको छ त भन्दाखेरि उनीहरू 4 जनाले आफ्नो आफ्नो रहस्य प्रकट गरिसकेपछि मौसद पण्डितलाई एउटा यस्तो मार्ग प्राप्त भयो कि किन चाहिँ मैले रहस्य भनेको रहस्यमै सीमित राख्दाखेरि राम्रो, कसैलाई भन्नु हुँदैन भनेर भने र यी पण्डितहरूले यी मन्त्रीहरूले किन चाहिँ आफ्नो रहस्य चाहिँ भाइलाई भन्नुहुन्छ, छोरालाई भन्नुहुन्छ, आमालाई भन्नुहुन्छ, साथीलाई भन्नुहुन्छ भनेर भनिरहेका छन् भन्ने कुरा पनि प्रस्ट्याइदियो भने चाहिँ राजाको क्रोध शान्त हुन्छ, आशंका पनि दूर हुन्छ र सत्य पनि उजागर हुन्छ आदि इत्यादिको विषयमा मौसद पण्डितले चाहिँ बाटो फेला पारे। त त्यो रात चारैजना मन्त्रीहरू आफ्नो रहस्य हैन आन्द्रा भुरी नै खोलेर देखाएको जस्तो हुने गरी, यद्यपि ती 4 जनाहरू पनि आपसमा त्यो रहस्य कसैको रहस्य कसैलाई पनि थाहा थिएन। तर आज उनीहरूले चाहिँ कार्य तमाम हैन काम तमाम नभइसकेकै अवस्थामा पनि उनीहरूले आफ्नो रहस्य प्रकट गरे। यद्यपि मौसद पण्डितलाई सिद्ध्याउन सकिरहेको त थिएन, भोलि बिहानको समय मात्रै छ। ती 4 जनाहरू एक आपसमा ल है साथीहरू आजलाई बिदा हौं, भोलि बिहान चाँडै द्वारमा आएर बस्नुस् है, भोलि हामीले मौसद पण्डितको त्यो कामलाई फट्टे गर्नु छ, काम तमाम गर्नु छ भन्दै ती 4 जना मन्त्रीहरू गट खुसी भएर आफ्नो जीवनको एउटा चाहिँ महान लक्ष्य नै पूरा गरेको जस्तो पूरा हुने ठानेर साह्रै प्रसन्न भएर उनीहरू त्यहाँबाट फर्के। मौसद पण्डितका साथीहरू आए, टेबल उठाइदिए। टेबल उठाइसकेपछि तल बसिरहे, तल टेबल मुनि बसेर चाहिँ सबै कुराहरू चाहिँ सुनिरहेका मौसद पण्डित त्यसपछि बाहिर निस्कियो। बाहिर निस्केपछि पहिला जस्तै जस्तो टेबल छ त्यस्तै नै टेबल हालेर मौसद पण्डित पनि आफ्नो महलमा गए। मौसद पण्डितलाई यो थाहा थियो कि यस्तो यस्तो षड्यन्त्रहरू यस्तो यस्तो रहस्यहरू बोकिरहेको यो दरबार भनेको त साँच्चै डरलाग्दो पो हुँदो रहेछ। अब यस्ता षड्यन्त्रहरूबाट सदाको निमित्त दरबारलाई शान्त बनाउनु छ, नत्र भने यो दरबार भनेको चाहिँ षड्यन्त्रको खाल्दो हो कि जे पनि भइरहन्छ त्यहाँ। धनको लोभको कारणले, सत्ताको लोभको कारणले, प्रतिष्ठाको लोभको कारणले, ऐश्वर्यको लोभको कारणले गर्दाखेरि, राज्य विस्तारको कारणले गर्दाखेरि, नाना थरीका कारणले गर्दाखेरि यो दरबार भनेको षड्यन्त्रको पोको हुन्छ कि त्यहाँ एकदमै होस गर्नुपर्छ, हरेक क्षेत्रमा होस गर्नुपर्छ। सुराको भय हुन्छ, सुन्दरीको भय हुन्छ, धनको भय हुन्छ, सत्ताको भय हुन्छ, ऐश्वर्यको भय हुन्छ, प्रतिष्ठाको भय हुन्छ, कुर्सीको भय हुन्छ, धेरै कुराको भय हुन्छ। हाम्रो नेपालमा पनि हेर्नुहोस् न, त्यहाँ दरबारमा त्यस्तो दरबार हत्याकाण्ड भयो, कसले गर्यो, कसरी गर्यो, कहाँ गर्यो, कहिले गर्यो, कहाँ बन्यो, अहिलेसम्म पनि अत्तो पत्तो छैन हैन। गाउन नहुने गीत भन्न नहुने कुरा जस्तो भइरहेको छ के त्यो विषय। दरबार भनेकै त्यस्तो रहस्य षड्यन्त्रले गुटमुटिएको ठाउँ हुन्छ अरे के। अनि मौसद पण्डितले विचार गरे, आफूहरू त नुहाई ढुवाई गरे, खानपिन गरे, समय ढल्किँदै थियो। मौसद पण्डितले के विचार गरे त भन्दाखेरि यस्तो एउटा राजाले यसरी म प्रति आशंका बढाएको, क्रोधित भएको मैले त प्रष्टै थाहा पाइसकेँ। राजाले कस्ता कस्ता निर्णयहरू गरे होलान्, के भयो होला। त्यसैले मलाई साह्रै नै माया गर्ने, मलाई हित सुख चाहने मेरो दिदी उदम्बर देवी आजको रात पक्कै पनि मेरो उदम्बर देवीले मलाई केही न केही सन्देश त अवश्य पनि पठाउँछ। दरबारमा के भइरहेको छ, कसो भइरहेको छ, त्यो खबर चाहिँ मलाई पक्कै पठाउँछ होला।
त्यसैले चाहिँ महलको द्वारपाललाई महोत्सव पण्डितले के भने त भन्दाखेरि, ए मित्र, दरबारबाट उदुम्बर देवी महारानीबाट कोही दूत पठाएर ल्याएको खण्डमा मलाई तत्काल मलाई त्यो खबर दिनुहोस् है, उसलाई एकछिन पनि नरोक्नु भनेर आज्ञा दिए। द्वारपालले पनि हुन्छ हस् भनेर स्वीकारे। महोत्सव पण्डित आफ्नो खोपीमा आफ्नो कोठामा गएर आराम गर्न गए। त्यसपछि यता दरबारमा भने आराम छैन, चैन छैन, सुख छैन, शान्ति छैन। कसको मनमा? राजाको मन। राजा भने यता यता त जो चाहिँ भोलि बिहानको सूर्योदय हेर्न पाउँदैन, भोलिको दिन उसको अन्तिम दिन छ, त्यो व्यक्ति चाहिँ मजाले खोपीमा गएर आरामका साथ सुख चैनले बसिरहेको छ। जसले महोत्सव पण्डितलाई चाहिँ हत्या गर्नको निमित्त आदेश दियो नि, त्यो राजा भने सुख छैन, चैन छैन, शान्ति छैन, निन्द्रा छैन। किन त भन्दाखेरि क्रोधको बसमा परेको समयमा, रिसको झोकमा परेको समयमा कुनै पनि निर्णय तपाईले गर्नुभयो भने पछि तपाईको त्यो क्रोध, त्यो रिस, त्यो द्वेष कम हुँदै गयो, शिथिल हुँदै आयो भने तपाईले गरेको त्यो निर्णयप्रति तपाईलाई पश्चाताप हुँदो रहेछ। यति याद गर्नुहोस् तपाईले। त्यसैले तपाईलाई कुनै क्रोधित भएको समयमा, द्वेषले दूषित भएको समयमा, रिसले रङ्गित भएको हैन समयमा तपाईले कुनै पनि त्यस्ता निर्णयहरू नगर्नुहोस्। निर्णय गर्नै पर्यो भने एकपल्ट कुल भएर, शीतल शान्त भएर, हल्का भएर मात्रै तपाईले चाहिँ के चीज त्यो निर्णय गर्नुहोस्। किन त भन्दाखेरि रिसमा, द्वेषमा, क्रोधमा निर्णय गरेको चिजहरू त्यो सही हुँदैन, त्यसले विनाश निम्त्याउँछ। हुन त तपाईले रिसमा यो गर भनेर भन्नु होला रे, तर रिसमा गरेको निर्णयलाई चाहिँ तपाईले शान्त हुँदाखेरि अलिकति सोच्नु चाहिँ पर्छ है उपासक। त राजा राति खोपीमा सुत्दाखेरि, खाटमा लेटिराख्दाखेरि यता पल्टेको छ, उता पल्टेको छ। एकछिन शान्त भएर बस्छ र सोध्छ, ओहो, महोत्सव पण्डित अब भोलिदेखि रहने छैन। हुन त महोत्सव पण्डितले राज्यमा धेरै सेवा गर्यो, धेरै सेवा गरे। 7 वर्षदेखि उसले चाहिँ सेवा गर्दै आइरहेको। अहिले यत्रो वर्ष भए। यो समयमा महोत्सव पण्डितले व्यक्तिगत रूपमा राजाको निमित्त, राष्ट्रको निमित्त र जनताहरूको निमित्त अहित भनेको त मैले त देखिन। कुनै पनि हानि नोक्सानी गरेको छ त भनेर प्रश्न गर्ने हो भने त्यो पनि छैन। त राजालाई, राष्ट्रलाई, जनताहरूको लागि त महोत्सव पण्डितले यतिका वर्ष उसले हितै गरिरहेको छ, सुखै गरिरहेको छ। तर यो 4 जना पण्डितहरूको कुराले गर्दाखेरि मैले त उसलाई हत्या गर्नेसम्म पनि आज्ञा गरिसकेँ। खड्ग तलवार पनि सुम्पिएर पठाइसकेँ। के साँच्चैकै त्यो महोत्सव पण्डित मेरो शत्रु नै हो त? त्यसो भए त्यही महोत्सव पण्डित नभएको भए त यो श्वेत छत्रको देवताले जुन बेला प्रश्न गरे त्यो प्रश्नको उत्तर दिन सकेन भने त मलाई अग्निदण्डबाट मेरो शिर नै 7 टुक्रा पारिदिने भए त्रास पनि दिएको थियो। त्यो भएर त्रासले गर्दाखेरि
मलाई त साह्रै कठिन पनि भएको थियो। मेरो ज्यान जाने अधिकतम सम्भावना पनि थियो। ती 4 जना पण्डितहरूलाई मैले त्यो प्रश्नको उत्तर सोद्धाखेरि तिनीहरूले टुप्पो न फेद पनि पत्ता लगाउन सकेन। तर त्यही प्रश्नको उत्तर चाहिँ मौसत पण्डितले दिएर श्वेत छत्रको त्यो देवी खुसी भए र देवताले पनि मौसत पण्डितको चरणमा सप्तरत्नले पूजा गरे। यसो गरेपछि मात्रै मेरो ज्यान जोगिएको हो। यसो हेर्दाखेरि मौसत पण्डित त मेरो हितेशी नै हो कि। मैले अहिले जुन यो जीवन मैले लिइरहेको छु त्यो त मौसत पण्डितको देन पो हो त। तर त्यही व्यक्ति चाहिँ हत्या गर भनेर मैले आदेश पनि दिइसकेको छ। भोलि सबेरै त्यो पनि भोलिको दिन त उसको लागि अन्तिम दिन हुनेछ। ओहो, यो मैले कस्तो आज्ञा गरे, ठीक गरे कि ठीक गरेन कि। सबै अतीतलाई हेर्दाखेरि त मौसत पण्डित त मेरो व्यक्तिगत रूपमा, यो राज्यको रूपमा, जनताको हित सुखको निमित्त नै काम कर्तव्यहरू गर्दै आइरहेको। तर यो प्रश्न एउटा सोद्धाखेरि चाहिँ त्यो प्रश्नको कारणले उत्तर जुन दियो, रहस्य भनेको रहस्य भएकै राम्रो। जुन बेलासम्म त्यो सिद्ध हुँदैन, त्यो पूर्ण हुँदैन, तबसम्म त्यो रहस्यलाई खोल्नु हुँदैन भनेर भने। अब यी पण्डितहरूले चाहिँ के भने त राज्य नै हरप्ने रहस्य योजना बनाइरहेको छ कसैलाई नभनिकन। त मैले त्यति बेला नै आफ्नो शत्रु नै ठानेर शिर छिनाल्ने आज्ञा पनि दिए। के मैले यो सत्य गरेँ? के मैले यो सही गरेँ? ठीक भयो कि गलत भयो कि है? ती 4 जना पण्डितहरू पनि त मेरो पहिलादेखिको हितेशी नै हो। उनीहरूले पनि राज्य, राजा र जनताहरूको लागि नै काम गर्ने भनेर बसिरहेको। राजालाई त पछि राति रिस चाहिँ शान्त हुँदै गइसकेपछि अब राजाको मनमा कुराहरू खेल्न थाले। मैले गरेको सही हो कि गलत हो कि। मौसत पण्डितले चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि हानि हुने काम त मैले गरेको देखेको छैन। जहिले पनि प्रज्ञा लगाएर नै मलाई पनि बचाएको छ, राष्ट्र र जनताहरूको सुखको निमित्त पनि काम गरेको छ भनेपछि ओहो, म के गरौँ, कसो गरौँ? अब त राति भइसक्यो, अब आज्ञा पनि दिइसक्यो, भोलि त मौसत पण्डित बित्ने भयो। अब त्यहाँ राजालाई छटपटी भयो, निधाउन सकेन। मैले गरेको निर्णय सही हो कि गलत हो भन्ने पनि छुट्याउन सकेन। बिचरा छटपटी रह्यो, पसिना गाथ्यो हैन, पसिना आयो। यता कोल्ती फेरे उठ्थे, काम पानी खाए, घट पानी खाए, फेरि खाटमा लेट्न आउँछ। ती सम्पूर्ण दृश्यहरू चाहिँ महारानी उदुम्बर देवीले हेरिरहेकी थिए। के भयो यो विद्या राजालाई? कहिले यसरी छटपटिएर उठेर पानी खाएर यता कोल्ती फेर्ने उता खोल्ने पेल्ती मध्य रातसम्म भइसक्यो, तै पनि निधाएको होइन। आफू ननिधाएको कारणले मेरो पनि निद्रा बिउजिसक्यो। के भयो? यो राजालाई मबाट त केही त्यस्तो चाहिँ गल्ती त भएको छैन, मबाट गर्नुपर्ने काम कर्तव्यहरू त पुरा नभएको होइन। के भयो, कसो भयो, मबाट केही त्यस्तो दोष त भएन भनेर उदुम्बर देवीले महाराजलाई सोधे। महाराज, तपाईँ अघिदेखि यता कोल्ती फेर्नुभयो, उता कोल्ती फेर्नुभयो, उठ्नुभयो, पानी खानुभयो, पसिना काटिरहनु भएको छ, के भयो तपाईँ? यसो हेर्दाखेरि तपाईँको मन शान्त देखिँदैन, चञ्चल छ, आकुल व्याकुल छ। त्यस्तो आकुल व्याकुल भएको मन लिएर तपाईँले कसरी जिराउन सक्नुहुन्छ? कसरी शान्त हुनुहुन्छ? हेर्नुहोस्, तपाईँको त्यो आकुल व्याकुलताले गर्दाखेरि मेरो पनि निन्द्रा बिउजिसकेको छ। मैले अघिदेखि हेरिरहेको छ। मलाई भन्नुहोस्, के भयो तपाईँलाई?
के पनि भएको छैन, तिमी खुरुक्क सुत भनेर चाहिँ भने। अनि उडुम्बर देवीले होइन महाराज, मबाट पो केही त्यस्तो गल्ती दोषहरू भयो कि? यदि मबाट त्यस्तो केही गल्ती दोषहरू भएको भए मलाई आज्ञा गर्नुहोस्, म त्यसलाई सुधार्छु। मैले जानेर त केही त्यस्तो गरेको त देखिँदैन, अन्जानमा के भएको भए त्यसलाई म सुधार्न तयार छु। भन्नुहोस् महाराज, मबाट केही त्यस्तो दोष गल्ती भयो कि? भएको छैन भने नकराउ तिमी। अलिकति उसलाई चाहिँ अब तनाव भइरहेको समयमा कसैले बोल्दाखेरि चाहिँ थप तनाव हुन्छ नि, नकराउ तिमी सुत। तपाईँ त शान्त दान्तले सुत्न सक्नुहुन्छ भने म कसरी सुत्न सक्छु? केही न केही पक्कै छ तपाईको मनभित्र। आज ठुलै कुरा तपाईले लुकाइरहनु भएको छ। आजसम्म तपाईले यसरी पसिना काटेर रातमा उठेर पानी घट घट पिएर यसरी चाहिँ खोपीमा यसरी चाहिँ यता उता हैन टहलिरहेको, फेरि चाहिँ हातमा आएर सुतेको, यसरी चाहिँ पसिनै पसिना भएको मैले कहिले पनि देखेको। ठुलै रहस्य, ठुलै गोप्य कुरा तपाईले चाहिँ मलाई नभनिकन बसिरहनु भएको छ। भन्नुस् महाराज के भयो तपाईलाई? ल भन्नुस् भनेर भने। त्यसपछि उडुम्बर देवीले बार बार कर गर्दै सोधिरहेको समयमा विदेह राजाले भने, अब के हुनु? अब भनौँ कि नभनौँ? भनौँ भने के भनौँ? भन्नै अप्ठ्यारो, सुनाउनै अप्ठ्यारो। मैले पनि त्यत्रो ठुलो निर्णय पनि गरिदिइसकेँ। के गरे भन्नुस् न महाराज, के गरे भन्नुस्? हे उडुम्बर देवी, जसलाई हामीले छोरा समान बनाए, भाइ समान बनाए, त्यही व्यक्तिले आज हामी विरुद्ध ठुलै षड्यन्त्र रचिरहेको छ। राज्य सत्ता पनि हडप्नको निमित्त ठुलै योजना बनाइरहेको छ रे। आज हाम्रो सबभन्दा ठुलो शत्रु नै महोत्सव पण्डित भइरहेको छ। मैले आज यस्तो एउटा प्रश्न पनि सोधे, रहस्य भनेको कसलाई प्रकट गर्नुहुन्छ? त अरू मन्त्रीहरूले आफ्नो आमा भाइ साथी हैन छोरालाई भन्नुहुन्छ सम्म भने, तर महोत्सव पण्डितले रहस्य भनेको रहस्यमै राख्दाखेरि राम्रो। तबसम्म प्रकट गर्नु हुँदैन रे जबसम्म त्यो कार्य पूर्ण हुँदैन रे। त्यसो हेर्दाखेरि यो महोत्सव पण्डितले चाहिँ साँच्चैकै यो राज्य हडप्ने योजना पो बनाइरहेको छैन कि? त्यो विषयमा छलफल भएर अन्तस मैले महोत्सव पण्डितलाई भोलि बिहानको सबेर राजाको सेवामा हाजिर हुँदाखेरि दरबारको द्वारमा उसको शिर छिनाल्नको निमित्त मैले आफ्नो राज खड्ग पनि सुम्पेर पठाइसके सेनाको लागि। भोलि बिहान अब महोत्सव पण्डितको शिर छिनालिनेछ। यस्तो शत्रु भएर निस्क्यो हाम्रो त्यो। हामीले कस्तो विश्वास गरे, कस्तो भर गरे, प्रज्ञावान भनेर, बहुसुट भनेर, हामी उपर गुण गरेको भनेर, राष्ट्र उपर जनताहरूको उपर गुण गरेको मान्छे भनेर हामी त्यस्तो विश्वास गरिरहँदाखेरि पनि हामी उपर चाहिँ विश्वासघात भयो। हे उडुम्बर देवी, तिमीले भाइ समान बनायो, मैले छोरा समान। त्यसैले त्यही विषयले मलाई छटपटी भइरहेको छ, छटपटी भइरहेको छ। मन निदाउनै सकिरहेको छैन। मनमा कुरा त यति खेलिरहेको छ कि एकछिन पनि म शान्तले बस्न सकिरहेको छैन। निन्द्रा लाग्नु त कुरै छ। त्यसपछि उडुम्बर देवी त अचम्मित भए। ओहो, यो राजाले कस्तो अनर्थ गर्न लाग्यो। कतै मेरो भाइ महोत्सव पण्डित पनि राष्ट्रद्रोही हुन सक्छ, बैगुनी हुन सक्छ। यो त असम्भव। जसले
राजा राज्य र जनताहरूको हित सुखको निमित्त त्यत्रो गरे, त्यत्रो गुण लगाए। आज त्यस्ता व्यक्ति कसरी बैगुनी हुन सक्छ? मेरो भाइ त्यस्तो हुँदै होइन भनेर चाहिँ उदुम्बर देवीले मनमा त धारण गरे। तर उदुम्बर देवीले राजालाई यो भनेन कि मेरो भाइ यस्तो हुनै सक्दैन, तपाईले त्यस्तो भनेर कहाँ म मान्छु भनेर भनेन। किन त भन्दाखेरि त्यसरी प्रतिकार गर्न थाल्यो भने त राजा झनै सुत्दैन, प्रतिकारमा उत्रेर हो के हो भन्छ। अब रानीले होइन भनेर दुईजनामा फेरि वाद विवाद सुरु भयो भने त रात त्यसरी नै बित्छ। त उदुम्बर देवी पनि चलाख भएर उसले के भने त भन्दाखेरि अब विवाद गर्नु भन्दाखेरि पनि यसलाई समाधानतिर मैले केही उपाय गर्नुपर्छ। समाधान गर्नको निमित्त त अब शान्त वातावरणको आवश्यक हुन्छ। कोलाहल वातावरणले शान्त समाधान हुँदै हुँदैन। त्यसपछि उदुम्बर देवीले राजालाई शान्त पारेर सुताइसकेपछि, राजा निदाइसकेपछि अर्को मौसत पण्डितलाई बचाउने उपाय म खोजौला भनेर उदुम्बर देवीले चाहिँ के भने त भन्दाखेरि, महाराज यदि यसरी नै विश्वासघात भएको हो भने, हाम्रा शत्रु नै भएका हुन् भने, शत्रु भनेको सानो ठुलो भनेर हुँदैन, सानो भनेर शत्रुलाई छोड्नु हुँदैन। तपाईले जुन निर्णय लिनुभयो, यदि महसत पण्डित हाम्रो शत्रु नै बनेको हो भने तपाईले उसलाई शिर छिनाल्ने, उसलाई सिद्ध्याइदिने काम तमाम गर्ने जुन चाहिँ निर्णय गर्नुभयो नि, त्यो सही गर्नुभयो। शत्रुहरूलाई भनेको चाहिँ सानो भनेर छोड्यो भने त्यही शत्रुले भोलिपर्सि हामीलाई सिद्ध्याउन सक्छ। महाराज तपाईले आफ्नो चाहिँ छोरा तपाईले ठान्नुहुन्न भने म किन भाइ ठान्ने? तपाईले सही निर्णय गर्नुभयो महाराज। किन तपाईँ छटपटाइरहनु भएको छ? किन तपाईँ चाहिँ आकुल व्याकुल भइरहनु भएको छ? किन यति कोल्टे सोल्टे फेरिरहनु भएको छ? निन्द्रा किन भङ्ग गर्नु? सुन्नु शान्त दान्ले, तपाईको निर्णय सही छ। यदि महसत मन्त्रीले त्यसले धोका दिएको, विश्वासघात गरेको, शत्रु भएको हो भने त उसलाई सित्याउनु नै राम्रो। उदुम्बर देवीले त्यो किन भनेको त भन्दाखेरि राजालाई शान्त बनाएर सुताउनको निमित्त होइन। कहाँ हुन्छ, कसरी हुन्छ, त्यस्तो पनि हुन्छ भन्ने ठाल्यो भने विवाद चर्केर फेरि रातभरि त्यहाँ चाहिँ त्यो समस्या समाधान हुँदै हुँदैन। त्यसैले महाराज सिद्ध्याएकै राम्रो। बरु तपाईको योजना विफल होला है, त्यसलाई त सिद्ध्याउनै पर्छ। राजाले भने मैले भोलि बिहान नै द्वारमा सेनक पण्डितलाई खर्ग दिएर पठाएको छु। उनीहरूले द्वारमा राजाको सेवा गर्न आएको महसत पण्डित त्यही शिर छिनालेर त्यहाँ काम तमाम गर्छ। महारानी ढुक्क भएर बस, मैले चाहिँ खर्ग दिएर पठाइसके। कहीँ कतै त्यो सफल भएन भने त बर्बाद हुन्छ नि महाराज। फेरि शत्रुलाई त सानो भनेर छोड्नुहुन्न। हे महारानी, भोलि बिहान त राजाको सेवामा हाजिर हुने भने कोही पण्डितहरू हुन्, अरू मान्छेहरू त कोही हुँदै हुँदैन। अब नगरका ती जनपदहरू सबै भएको भए पो काम तमाम हुँदैन त। नगरको मान्छेहरू कोही पनि हुँदैन भने त काम तमाम हुन्छ। यसमा तिमी पनि ढुक्क भएर बस न भनेपछि उदुम्बर देवी मैले गरेको निर्णय सही भयो नि। उदुम्बर देवीले के भने, तपाईले गर्नुभएको निर्णय सही हो। अब दिउँसो भयो भने त तपाईको मान्छेहरू चाहिँ नगर जनपदहरू हुन्छन्, द्वारमा कसरी काट्ने हैन, शिर छिनाल्ने। ठिकै भयो, तपाईले बिहानै त्यो सेनक पण्डितहरूलाई त्यो आदेश दिनुभयो, राम्रै गर्नुभयो तपाईँ। यदि त्यो शत्रु हो भने बचाइराख्दाखेरि हुँदैन भनेर चाहिँ आखिरमा राजाकै पक्ष लिएर रानीले पनि त्यो कुरा प्रकट गरिसकेपछि राजाको मन शान्त भयो। राजालाई शीतल भयो। ओहो, मेरो यो निर्णयमा उदुम्बर देवीले पनि सहमति जनाए भनेपछि टुक्क भएर राजा त्यहाँबाट शान्त दान्त भएर चाहिँ ओछ्यानमा पल्टेका
राजा त निडाएछ भुसुक्कै। र उदुम्बर देवीले चाहेको पनि त्यही थियो। किन त भन्दाखेरि राजा निडाएको बेलामा जुन योजनाहरू बुनिरहेको छ राजा र ती चाहिँ मन्त्रीहरूले मौसत पण्डितलाई हत्या गर्नको निमित्त, ती सारा कुरालाई चाहिँ गोप्य रूपमा एउटा गुप्तचरहरू पठाएर मौसत पण्डितलाई खबर दिएर पठाउने, ताकि भोलि बिहान सबेरै एक्लै आयो भने मात्रै मार्न सक्छ। त्यहाँ जनपदहरू भयो भने त मौसत पण्डितलाई त द्वारमा मार्न सकिँदैन नि। किन त भन्दाखेरि जनताहरूको अगाडि त मौसत पण्डितलाई औँलासम्म ठहराउन सक्दैन भने तरवार कसरी चाहिँ तेर्साउन सक्छ त? सक्दैन। उदुम्बर देवीले पनि त्यो पनि थाहा पाए। त्यसपछि राजा निदाइसकेपछि उदुम्बर देवीले पत्र कोडे, प्रिय भाइ महोसन पण्डित, 4 जना मन्त्रीहरूको षड्यन्त्रमा परेर महाराजले क्रोधित भएर मेरो प्यारो भाइलाई भोलिको बिहान राजाको सेवामा आउँदाखेरि द्वारमा शिर छिनालेर हत्या गर्ने योजना पनि बुनिसकेको छ। त्यो योजनाको सफलताको लागि राजाले राजखड्ग पनि सेनक मन्त्रीलाई प्रदान गरिसकेको छ। त्यसैले भोलि बिहान राजदरबारमा नआउनु। राजदरबारमा यदि आइहाले भने पनि बिहान सबेरै नआउनु। नगरका सारा मान्छेलाई आफ्नो बसमा पारेर, आफ्नो पक्षमा पारेर सारा जनपद सहित राजदरबारमा आउनु, जसको कारणले गर्दाखेरि कसैले पनि तिमीलाई तलवार उठाउनु त के, खड्ग तेर्साउनु त के, औँलासम्म पनि उठाउन सक्दैन। त्यसैले जनपद भनेकै आफ्नो बल, आफ्नो सामर्थ्य, आफ्नो कवच बनाएर तिमी भोलि दरबारमा आउनु, नत्र नआउनु। त्यस्तो गर्न सकिन्न भने नत्र नआउनु। तिम्रो प्रिय दिदी उदुम्बर देवी महारानी भनेर चाहिँ त्यो पटलाई एउटा दुधलाई चाहिँ त्यो रोटीभित्र राखेर अब उदुम्बर देवी र मौसत पण्डित बीचमा महारानीले पहिल्यै आज्ञा लिइरहेको, मैले जे चिज खान्छु त्यो भाइलाई पनि मैले खुवाउनु पाउनु पर्छ। म मात्रै 84 व्यञ्जन खाने, भाइलाई चाहिँ नखाउने भन्ने हुँदैन। त्यसैले भाइ मलाई प्यारो लाग्छ, मैले चाहिँ आफ्नो भाइलाई त्यसरी खुवाउनु पाउनु पर्छ भनेर पहिल्यै त्यो आज्ञा लिइरहेको राजासँग। त्यसले रोकावट भनेको के पनि छैन। रातिको प्रहर नै उदुम्बर देवीले त्यसरी रोटी भित्र राखेर त्यो सन्देश पठाएछ। दूत पनि त्यो लिएर गएछ, कसैलाई थाहा नदियो है यो भनेर दूतले पनि कसैलाई नभनिकन गएर मौसत पण्डितको दरबारमा महलमा गएछ। महलमा आइसकेपछि द्वारपाललाई पहिल्यै सूचना दिइरहेको छ कि उदुम्बर देवी दरबारबाट कोही त्यस्तो चाहिँ दूतहरू आयो भने तत्काल मलाई खबर गर्नु है भनेर। त्यसपछि दरबारबाट उदुम्बर देवीले दूत पठाएको खबर मौसत पण्डितले थाहा पाइहाले। मौसत पण्डितले पनि त्यही पर्खिरहेको, के गर्ने त भोलि। त्यसपछि मौसत पण्डितले त्यो दूतले चाहिँ उदुम्बर देवीले तपाईको लागि सन्देश पठाउनु भएको छ, यो रोटीभित्र त्यो सन्देश लुकाएर। कतै बीचमा त्यस्तो भयो भने, रानीले विश्वासघात गर्यो भनेर फेरि राजा रिसायो भने त फेरि रानीको पनि ज्यानको खैर छैन नि। त्यसपछि मौसत पण्डितले यसो रोटीलाई हेरे, रोटी पनि खाए, दिदीको माया मिसिएको रोटी पनि खाए, आफूलाई सुरक्षा गर्नलाई लेखिएको त्यो पत्र पनि कोरे। ओहो, दरबारमा बिहानै मलाई शिर छिनाल्ने योजना त बनाइसकेको। अब दरबार नै जाने हो भने जनपदहरूलाई आफ्नो पक्षमा पारेर
आउनु नत्र नआउनु, जनपदहरू आफ्नो पक्षमा पारेर आयो भने मात्रै ज्यान जोगिन्छ भन्ने सन्देश पाइसकेपछि चाहिँ बसत पण्डितले ल ठिकै छ भनेर त्यहाँबाट त्यो पत्र पनि सिनानीमा राखेर मजाले सुते। यतापट्टि तपाईँको 4 जना मन्त्रीहरू रातभर निदाएको होइन, आफ्नो ठाउँमा। ओहो भोलि त यस्तो दिन त्यस्तो दिन, यो कार्य सकेपछि हामीले यति लाभ हुन्छ, यति सत्कार हुन्छ, यति हामीलाई चाहिँ मान सम्मान हुन्छ भनेर हैन, उनीहरू चाहिँ आफ्नै कल्पनामा रमिरहेको कि त्यही कल्पनामा रम्दै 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 रातै बिताए। किन त भन्दाखेरि मौसत पण्डितलाई त सकाउनु थियो नि उनीहरूलाई। त्यसपछि भोलि बिहान भए, भोलि बिहान हुने बित्तिकै 4 जना ती मन्त्रीहरू मौसत पण्डितको हत्या गर्नको निमित्त मौसत पण्डितको काम तमाम गरेर राजा कहाँ गएर चाहिँ इनाम पाउने, उपहार पाउने, सौगात पाउने उद्देश्यले उनीहरू चाहिँ चाँडै आएर द्वारमा बसिरहे। द्वारमा बसिरहे, तर मौसत पण्डित भने जुन बेला आउनु पर्ने थियो, पहिलाको दैनिक रूपमा जुन राजाको सेवामा आउनुहुन्थ्यो, तर भोलिपल्ट त मौसत पण्डित त आउँदै आएन। राजा दरबारमा पनि बिहानैदेखि मन चाहिँ थाम्न नसकेर अहिले त सकायो होला, मौसत चाहिँ अहिलेको शिर छिनाल्यो होला, अब शिर लिएर आउँछ होला भनेर राजा चाहिँ दरबारमा टहलिरहेको के यताउता हिँडिरहेको थियो। त यतापट्टि द्वारमा पर्खिरहेका ती 4 जना मन्त्रीहरूले त मौसत पण्डित त आउँदै आएन, के भयो, समय त धेरै बितिसक्यो, बिहानै आउनु पर्ने समय त धेरै बितिसक्यो। तर मौसत पण्डित भने कता गएको त भन्दाखेरि नगरमा गएर सारा मान्छेहरूलाई जमघट गर्न लगाएर उनीहरूलाई चाहिँ भाषण दिएर सबै मान्छेहरूलाई यस्तो षड्यन्त्र हुन लागिरहेको छ, यस्तो हुन लागिरहेको छ, तपाईहरू चाहिँ मेरो केही गुण छ भने मलाई एकचोटि यो बेलामा साथ दिनु पर्यो भनेर सबै जनपदहरूलाई कुरा सुनाउँदै अब हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, हिजोसम्म चाहिँ यस्तो निर्णय भयो रे, मेरो चाहिँ ज्यानको खतरा भएको कारणले गर्दाखेरि दरबारमा त म अवश्य जान्छु, तर जनपद सहित म जान्छु र राजालाई यो रहस्य म प्रकट गरेरै छाड्छु भनेर सारा ती 4 जना मन्त्रीहरूको पनि हैन बात पनि बच्नको निमित्त, राजाको रहस्यपति खोल्नको निमित्त, आफ्नो ज्यान पनि सुरक्षा गर्नको निमित्त जनपदहरूलाई चाहिँ सारालाई पक्षमा पारेर सारा जनपद सहित मौसत पण्डित भन्ने दरबारमा गएछ। यतापट्टि समय बितिसक्दाखेरि पनि मौसत पण्डित नआएको कारणले गर्दाखेरि 4 जना मन्त्रीहरू चाहिँ राजा कहाँ भेट्न गएछ। खोइ त आएन, हामी त कुरेको हो क्या रे, तर आउँदै आएन भन्नको निमित्त राजा कहाँ गएछ। राजाले 4 जना ती सेनक पण्डित मन्त्रीहरू आउने बित्तिकै सोधेछ, हे सेनक, के तिमीले चाहिँ मौसत पण्डितलाई सकाइदियौ त, काम तमाम गरिदियौ त भनेर सोधिहाले। तर सेनक पण्डितले चाहिँ भने, महाराज हामीले चाहिँ मौसत पण्डितलाई शिर छिनाउन पाएका छैनौँ। किन? मैले त ठानेको यत्रो समयपछि त मौसत पण्डित त द्वारमा आयो होला, किन तिमीले चाहिँ खड्ग प्रहार गरेनौ, तरवार प्रहार गरेनौ? होइन महाराज, आउनु पर्यो नि खड्ग प्रहार गर्नको निमित्त, मौसत पण्डित आज आएकै छैन। त्यसैले किन आएन, कसो आएन, आएको भए त हामीले अहिले हो र तपाईँको सामुन्ने मौसत पण्डितको शिर राखिदिने, तर आउँदै आएन त हामीले कसरी काम गर्नु? लौ, किन आएन त, कसरी आएन त? हरेक दिन त राजाको सेवामा त बिहानै सबेरै आउँथ्यो त, आज किन आएन त? खोइ महाराज, हामीलाई पनि के थाहा। त्यहीँनिर रानी उडुम्बर देवी पनि थियो, उभिरहेकी थिइन्, मनभित्र त मुसु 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 हाँसिरहेकी थिइन्। त्यत्तिकैमा उडुम्बर देवीले सोचे जस्तै, उडुम्बर देवीले के सोचे त भन्दाखेरि, हे महाराज, हे पण्डितहरू, मौसत पण्डित अवश्य आउँछ,
तर तपाईहरुले सोचेको जस्तो होइन, ऊ राष्ट्रको जनपद सहित अब दरबारमा आउँछ। तपाईहरुले उसको गर्दन छिनाल्ने त के, एउटा केस पनि बाल पनि बाका गर्न सक्नु। मेरो महोत्सव पण्डितलाई तपाईहरुले चाहिँ यसरी चाहिँ छलछाम गरेर यस्तो षड्यन्त्र गरेको। अब मेरो महोत्सव पण्डितको प्रज्ञा परीक्षण हुने समय हो। पक्कै पनि मेरो महोत्सव पण्डितले कुनै न कुनै जगेर्ना गरेर दरबारमा आउनेछ। तपाई चिन्ता नगर्नुहोस् भनेर मनमा नै के भनिरहेको थियो, त्यतापट्टि त महोत्सव पण्डित त आयो। महोत्सव पण्डित की जय भनेर त्यहाँ त महोत्सव पण्डित त जनपद सहित सारा मान्छेहरू राखेर चाहिँ दरबारमा आएको रहेछ। त्यो आउने बित्तिकै सेनाको पण्डितले यसो हेरेको त खड्ग उचालेर चाहिँ उ गरौँ कि भनेर पनि मारौँ कि जस्तो पनि लागेको होला। बिचरा अब त्यस्तो जनपदको अगाडि त बिना कारण के हो कसो हो सबै कुरा थाहा नभइकन एक्कासी कसरी मार्न सक्छ। त्यसपछि के भयो त भन्दाखेरि बाहिरपट्टि महोत्सव पण्डित आए, द्वारबाट भित्र छिरियो। यतापट्टि महाराजले चाहिँ सिंह पञ्जर भनेको चाहिँ दरबारको छ्यालबाट हेरे। दरबारको छ्यालबाट हेर्ने बित्तिकै उदम्बर देवीले पनि महाराज मेरो भाइ हैन महोत्सव पण्डित आएको जस्तो छ, अब के गर्ने होला कसो गर्ने होला, हेर्नुस् त्यसलाई के गर्ने होला। अब अलिकति राजालाई चाहिँ हैन यो चाहिँ यो केन्द्रित गराएको के महोत्सव पण्डितमा केन्द्रित गराएको। त्यसपछि राजाले पनि ठुल्ठुला आँखा राखेर हेरे, के गर्न लाग्यो यसले, राज्य पो हरप्न आएको होइन कि सारा जनताहरू उठाएर ल्याएछ त। सेनाको पण्डितहरू पनि मनमा ढुक भयो, के गर्न ल्याएको बाप्पा, यत्रा जनपदहरू चाहिँ एकैसाथ ल्याएको भनेपछि के भयो, यसले चाहिँ कुनै त्यस्तो रहस्य थाहा पायो कि के हो भनेर उनीहरू पनि त्रसित भए। तर महोत्सव पण्डितले बाहिर बसेर झ्यालमा बसिरहेको त्यो राजालाई बाहिर द्वारबाटै वन्दना गरेर ल्यायो, नमस्कार गरेर हात जोडेर ल्यायो। महाराज त्यसरी गर्दाखेरि राजालाई शङ्का लागेको त जनपदहरू सबै उठाएर राज्य नै कब्जा गर्न आएको जस्तो लागेको थियो। तर महोत्सव पण्डित त्यस्तो आदर गौरव राखेर टाढैबाट तपाईको हात जोडेर नमस्कार वन्दना गरेर ल्याएको देखेपछि त विद्या राजालाई के लाग्यो त भन्दाखेरि यस्तो आदर गर्ने सत्कार गर्ने यस्तो नमस्कार गर्ने व्यक्ति भनेको त कहिले पनि शत्रु हुँदैन। यदि महोत्सव पण्डित मेरो शत्रु भइदिएको भए अहिले यसरी नमस्कार गरेर मलाई आदर गौरव त गर्ने थिएन। महोत्सव पण्डित यसरी त मेरो शत्रु हुन सक्दैन। खोइ त हामीले सोचेको जस्तो यत्रा परिषदहरू ल्याएको छ, खोइ त राज्य हडप्न निमित्त केही त्यही प्रयत्न गरेको त म त देख्दिन त। महोत्सव पण्डित कसरी मेरो शत्रु हुन सक्छ त? यस्तो गौरव राख्ने, यस्तो श्रद्धा राख्ने, यस्तो आदर राख्ने भनेर मनमा कुरा खेलिरहेको थियो। महोत्सव पण्डित ढुङ्गु आयो। जति जति महोत्सव पण्डित नजिक आए, अब त्यो सेनको पुकुस कामिन्द देविन्दहरूको मनको त्यो धड्कन त पाडा ढुकु के हुँदैछ यो, के कस्तो हुँदैछ, हामीले के सोचे कस्तो लाभ हुन्छ, कस्तो सत्कार हुन्छ, कस्तो प्राप्ति हुन्छ सोचेको त यहाँ त उल्टो भइरहेको छ। के गर्ने कसो गर्ने उनीहरूको त मन त भारा भनेको चाहिँ मन चाहिँ धेरै अब हल्लियो के डरले त्रासले। किन त भन्दाखेरि बिराउने त तिनीहरू हो नि, नबिराउनु नडराउनु। महोत्सव पण्डित त के बिराएको छ र डराउनुको निमित्त? उता आएछ ढुकु आएर राजाको सामुन्ने बसेछ। त्यहाँ 5 जना अरू मन्त्रीहरू पनि 4 जना अरू पण्डित मन्त्रीहरू पनि छन्। यतापट्टि महोत्सव पण्डित छ, त्यसपछि उदुम्बर देवी छ, त्यसपछि राजा। राजाले पनि केही न केही जस्तो ठानेर सोधेछ, ए महोत्सव किन र सबेरै बिहानै
राजाको सेवामा उपस्थित हुनुपर्ने आज त धेरै ढिलाइ भयो त। किन हो कसो हो साराका सारा जनपदहरू लिएर आएका छौ त, आज के छ र कसो छ र? हामीले त सोचेको आज महोत्सव पण्डित आउँदैन कि किन बिहान आएन आदि इत्यादिमा हामी त छलफल भइरहेका भनेर केही होइन जस्तो गरेर चाहिँ कुरा उठाए। अब महोत्सव पण्डितले धेरै समय खेर नफालिकन महोत्सव पण्डितले के भने त भन्दाखेरि, महाराज हिजो राति तपाईले हामीलाई एउटा प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको उत्तरमा मैले रहस्य भनेको कसैलाई खोल्नु हुँदैन, तब मात्र खोल्नुपर्छ जब त्यो रहस्य पूरा हुन्छ। त्यही प्रश्नको उत्तरमा तपाई क्रोधित हुनुभयो, तपाईलाई चाहिँ यो मन परेन, त्यही फाइदा उठाएर यी 4 जना मन्त्रीहरूले तपाईलाई म र तपाईको बीचमा आशंका जगाउनको निमित्त नाना कुराहरू सुनाए, षड्यन्त्र रचे र मलाई मार्नेसम्म तपाईले आज्ञा दिएर पठाउनु भयो, तपाईले खड्ग पनि सुम्पेर पठाउनु भयो र बिहानको सबेर मलाई मार्ने त्यो योजना मैले सुन्न पाएँ, मैले थाहा पाएँ। त्यसैले जनपदहरू आफ्नो पक्षमा पार्दै मलाई अलिकति समय मात्रै लागेको हो। त्यसैले सबै कुराहरू थाहा पाएर पनि म आज यहाँ आउँदाखेरि म अलिकति ढिलो भएको मात्र हो महाराज। तपाईले आफ्नो योजना कसलाई प्रकट गर्नुभयो, कसरी म यो दरबारमा आउँदाखेरि मलाई हत्या गर्न सकिँदैन भन्ने तपाईलाई योजना जसलाई तपाईले प्रकट गर्नुभयो त्यो कुराहरू मैले यो कालले सुन्न पाएँ। त्यसैले म चाहिँ आज तपाईको अगाडि उभिनलाई अलिकति ढिला भएको। ओहो, राजा त झस्क्यो। मैले चाहिँ यो चाहिँ रहस्य उदुम्बर देवीलाई मात्रै मैले भनेको थिएँ। महोत्सव पण्डित यो दरबारमा चाहिँ जनपदहरूको अगाडि बाहेक नभएको ठाउँमा बिहान हुँदैन, भयो भने त मार्न सकिँदैन भनेर भनेको थिएँ। यो कुरा उसले सुनेको छ भने त यो कुरा मैले उदुम्बर देवीलाई राति सुत्दाखेरि मात्रै भनेको थिएँ। यो रहस्य मैले आफ्नो श्रीमतीलाई मात्रै खोलेको थिएँ। पक्कै पनि उदुम्बर देवीले आफ्नो भाइलाई यो कुरा चाहिँ सुनाएको हुनुपर्छ भनेर रिसले उदुम्बर देवीलाई हेर्न थाले। यतापट्टि त्यो 4 जना मन्त्रीहरू त के हुने हो कसो हुने हो, उनीहरू त के गर्ने कसो कसो गर्ने भइसक्यो। त्यसपछि महोत्सव पण्डितले विदेह राजालाई भन्नुभयो, महाराज तपाई आफ्नो महारानी उदुम्बर देवीसँग किन रिसाउनुहुन्छ? मैले तपाईलाई पहिल्यै भनेको थिएँ नि, रहस्य भनेको कसैलाई खोल्नु हुँदैन। तर तपाईले आफ्नो श्रीमतीलाई खोल्नु भयो रहस्य। जबसम्म त्यो रहस्य चाहिँ मनले चाहे जस्तो परिपूर्ण हुँदैन तबसम्म खोल्नु हुँदैन मैले भनेर पहिले भनेको थिएँ नि। यदि रहस्य खोलियो भने त त्यो रहस्य खोलिसकेपछि प्रकट गरिसकेपछि आफूलाई चाहे जस्तो सफल हुँदैन। तपाईले चाहे जस्तो अहिले पनि सफल भएन। त्यसैले महाराज तपाई नरिसाउनुस्, आफ्नो चाहिँ महारानी उदुम्बर देवीसँग नरिसाउनुस्। यो त महारानीले मलाई भनेर मैले त्यो रहस्य मैले थाहा पाएँ रे। तर महाराज मलाई यो रहस्य पनि थाहा छ कि यो 4 जना मन्त्री पण्डितहरू उनीहरूको रहस्य मलाई कसरी थाहा भयो? उनीहरूको 4 जनाको 4 वटा रहस्य पनि म तपाईलाई प्रकट गर्न सक्छु। यी पण्डितहरू जसले षड्यन्त्र रचेका थिए ती व्यक्तिहरूको रहस्य के हो भन्ने कुरा पनि म प्रकट गर्न सक्छु। मैले सबै कुरा थाहा पाइसके, सबै रहस्य बुझिसके, सबै षड्यन्त्र सबै योजना मैले थाहा पाइसके।
राजा विदेहले ओहो, आफूलाई मार्ने षड्यन्त्र थाहा पाई भने यो महसद पण्डित यति निर्भीक भएर दरबारमा उपस्थित भएर अझै थप रहस्य खोल्छु भनिरहेको छ। पक्कै पनि उसले धेरै रहस्यहरू थाहा छ। विदेह राजाले भने, हे महसद पण्डित, यी पण्डितहरूको, यो 4 जना मन्त्रीहरूको, पण्डितहरूको विषयमा तिमीलाई के रहस्य थाहा छ ल भन्, म पनि सुनौ न। त्यसपछि महसद पण्डितले के भने त भन्दाखेरि, महाराज, यो जुन सेनक मन्त्री छ, पण्डित छ, त्यो रहस्य तपाईले थाहा पाउनु भयो भने तपाईले उसलाई दण्ड दिनुहुन्छ। कस्तो रहस्य त भन्दाखेरि, साल वनको उद्यानमा यो सेनक मन्त्रीले एउटा गणिकासँग पुरुष कर्म गरेर त्यो गणिकाको हत्या गरेर उसका सारा गहनाहरू लुटेर उसकै लुगामा पोको पारेर आफ्नो घरमा राखेको छ। यो कुरा चाहिँ उसले आफ्नो हितैषी मित्रलाई मात्रै प्रकट गरेको छ। यो कुरा पनि मलाई थाहा छ। जसले लोभको कारणले, कामको बसको परेर गणिकासँग तपाईको चाहिँ पुरुष कर्म गरेर उसलाई हत्या पनि गर्छ र त्यसपछि उसको गरगहना पनि चोरी पनि गर्छ। त्यस्ता अपराधी हुन् यो सेनक पण्डित। तपाईले विश्वास गरेर राख्नु भएको छ हो होइन, तपाई आफैले सोध्नुस्। र यो रहस्य मैले सुन्न पाएँ, मैले थाहा पाउन पाएँ हो होइन, तपाई सोध्नुस्। त्यसपछि त सेनक पण्डित त रात न पिरो भयो। राजाले, विदेह राजाले सोधे, हे सेनक पण्डित, के महसद पण्डितले भनिरहेको कुरा सही हो? यदि तिमीले झुट कुरा बोल्यौ भने तिम्रो खैर हुने छैन। के यो कुरा सही हो कि तिमीले गणिकासँग पुरुष कर्म गरेर उसलाई हत्या गरेर गरगहना लुटेको, तिमीले गरगहना चोरेको सही हो? महसद पण्डितलाई हेरेपछि त महसद पण्डित ल हो कि होइन भन्नुस्। यो कुरा मैले तपाईकै मुखबाट सुनेको। लौ जा, सेनक पण्डितलाई त फसादै पर्यो। अब सत्य बोलौँ भने पनि त्यस्तो, नबोलौँ भने पनि फेरि पक्रिसक्यो। यो महसद पण्डितले चाहिँ पुरा तयारी गरेर आएको रहेछ। यो सामुन्ने झुठो कुरा बोल्यो भने त अझ झन् थप फसिने डरले सेनक पण्डितले राजालाई बिन्ती गरेर, हो महाराज, जुन महसद पण्डितले भनिरहेको छ त्यो सत्य कुरा हो। त्यस्तै गरी चाहिँ पुकुसको पनि छ महाराज, कामिन्दको पनि छ, देविन्दको पनि छ। महाराज, यो पुकुस मन्त्रीको तिग्रामा कुष्ठ रोग छ। तपाईको सेवामा हाजिर हुँदाखेरि त्यही तिग्राको, जो कुष्ठ रोग भएको तिग्रामा तपाईले धेरै पल्ट आफ्नो शिर राखेर तपाई निराउनु भएको छ। यो कुरा उसले आफ्नो भाइलाई मात्रै भनेको छ, तर मैले यो कुरा उसको मुखबाट मैले सुने। हो कि होइन भनेर सोध्नुस्। त्यसपछि राजाले त ठुलो ठुलो आँखा पारेर राजालाई क्रोधित पारेर, ओहो कुष्ठरोगी, तिमीले चाहिँ मेरो कुष्ठ रोगमाथि मेरो शिर राखेर तिमीले मलाई सेवा गर्छु भनेर राखेको रहेछ। यो कुरा सही हो कि होइन? फुकुसले पनि अब त मैले झुटो कुरा बोलेर पार लाग्न सक्दैन, यो महसद पण्डित साँच्चैकै पण्डित रहेछ भनेपछि मेरै मुखबाट सुनेको हो पनि हो, मैले प्रकट गरेको पनि हो। कुनै न कुनै मैले झुट कुरा बोल्यो भने झन् फसिन्छ म। महाराज, यो कुरा पनि सही हो। लैजा, यिनीहरूलाई झ्यालखानामा थुन्दे। सेनकलाई पनि थुने, फुकुसलाई पनि थुने। त्यसपछि
कामिन्दको पालो महाराज कृष्ण पक्षको औँसीको उपोषदको दिन नरदेव यक्षे यो पुकुस मन्त्रीको शरीरमा छिर्छ, भित्र पस्छ र ऊ पागल बन्छ। त्यो कुरा उसको छोरालाई मात्रै थाहा छ। छोराले उसलाई डोरीले बाँडेर खम्बामा बाँडेर तलपट्टि बाजा बजाएर त्यो कुकुर जस्तो कराएको कसैले नसुनोस् भनेर बाजा बजाइदिन्छ त्यसको छोराले। यो कुरा पनि उसकै मुखबाट मैले सुनेको। आम्मामामामामा पुकुस पनि अब पक्रिहाल्यो। हो कि होइन अब त थाहा पाइहाल्छ। होइन भन्यो भने त्यो निरीक्षण भइहाल्छ, झन् बर्बाद हुन्छ भनेर पुकुसले पनि स्वीकारे। यसलाई पनि थुन्दे झ्यालखानामा। विदेह राजा त त्यस्तो कडा पनि छ फेरि। त्यसपछि आयो देवेन्द्रको। महाराज परापूर्वकारमा तपाईँको बाजे बराजुलाई इन्द्र महाराजले दिनुभएको मङ्गलमणि यो देवेन्द्रले चोरेर लगेको छ। त्यो मणिको सरसफाइ गर्ने सिलसिलामा यसले यो मणि चोरेर लगेको छ र उसको आमालाई दिइरहेको छ। त्यही मङ्गलमणिलाई दर्शन गरेर प्रयोग गरेर उसको जीवनमा धेरै लाभ सत्कारहरू भइरहेको। त्यो मणि अहिले उसको आमासँग छ। हो कि होइन? विदेह राजाले सोधेपछि अब सबै फस्दै गइसकेपछि देवेन्द्रले पनि त्यो मणि मङ्गलमणि चोरेकोमा स्वीकारिसकेपछि राजाले पनि चारै जनालाई अब झ्यालखानामा हाले। होइन, झ्यालखानामा हालिसकेपछि सबैलाई कारागारमा राखिसकेपछि मसत पण्डितले के भनेको थियो त भन्दाखेरि, महाराज मैले भने नि रहस्य भनेको रहस्यमै राख्नु राम्रो, गोप्य कुरा प्रकट गर्नु हुँदैन जबसम्म मनोहर योजना अनुसार पूर्ण नभएसम्म त्यो रहस्यलाई चाहिँ प्रकट गर्नु हुँदैन। तर यी पण्डित भनाउँदा यी मन्त्रीहरूले पनि आखिरमा आफ्ना रहस्यहरू आफ्ना भाइलाई, छोरालाई, आमालाई, साथीलाई प्रकट गरिरहेको छ। ती विषयहरू उनीहरूले आफ्नो महलमा फर्किँदाखेरि दरबारको द्वारको भान्साको टेबलमा उनीहरूले कुरा गरेको म आफैले सुनेको। त्यही कुरा सुनेको कारणले गर्दाखेरि उनीहरूको आज योजना विफल भयो। त्यसैले मैले भन्ने गरेको छु महाराज, रहस्य भनेको योजना भनेको पुरा नभएसम्म कसैलाई भन्नु हुँदैन। त्यो मन्त्र त्यो सूत्र भनेको कसैलाई थाहा दिनु हुँदैन। पुरा भइसकेपछि थाहा पाएपछि पनि केही छैन। रहस्य कुरा खोल्नु हुँदैन महाराज। जसरी धनको घडालाई सुरक्षा गरेर राख्छन् मान्छेले, पहिला धनको घडालाई जसरी सुरक्षा गरेर राखिन्छ त्यसरी नै सत्पुरुषहरूले गोप्य रहस्य गुह्य विषय वस्तुहरूलाई सुरक्षा गरेर राख्नुपर्छ। त्यसैले महाराज यो गोप्य कुराहरू भनेको चाहिँ स्त्री जातिहरूलाई हैन, शत्रुहरूलाई, ठुल्ठुला पण्डितहरूलाई पनि र लोभमा परेर मित्र बन्न आउने त्यस्ता व्यक्तिहरूलाई, त्यसरी चुगली गर्ने मान्छेहरूलाई पनि गोप्य कुराहरू भनेको खोल्नु हुँदैन। योजना भनेको चाहिँ बताइदिनु हुँदैन। गोप्य रहस्य कुरा जति प्रकट हुन्छ त्यति नै डर हुन्छ, त्रास हुन्छ। किन त भन्दाखेरि प्रकट गर्नु नहुने त्यस्ता गोप्य कुराहरू प्रकट भइहाल्यो भने त ओहो मैले प्रकट गर्नु नहुने गोप्य कुरा प्रकट गरिसकेँ, अब त्यो कुराहरू कति फैलियो होला, कसले कसले थाहा पायो होला भनेर जहिले पनि त्रसित भएर भयभीत भएर बस्नुपर्ने हुन्छ। यदि गोप्य कुरा प्रकटै गर्नु परे तापनि त्यस्तो समय आयो भने पनि गोप्य कुराको छलफल गर्नु परे तापनि
दिनको समयमा खुल्ला स्थानमा शान्त स्वभाव भएको ठाउँमा मात्रै हामीले चाहिँ गोप्य कुरा छलफल गर्ने हो। रातिको समय हामीले त्यसरी छलफल गर्नु हुँदैन। किन त भन्दाखेरि गोप्य कुरा जान्ने बुझ्ने मान्छेहरू यत्र तत्र छरेर बसिरहेको हुन्छ। कोही अरू मान्छेहरूलाई अर्काको गोप्य कुराहरू सुन्नको निमित्त जहिले पनि कान थापिरहेको हुन्छ। त्यसैले गोप्य कुराहरू गरिहाले तापनि खुल्ला ठाउँमा दूर दूरसम्म कोही पनि नभएको, भित्ता पनि नभएको ठाउँमा गएर, किन त भन्दाखेरि हाम्रो पनि भन्ने चलन छ नि भित्ताको पनि कान हुन्छ भने। त्यसैले मैले भन्ने गरेको छु महाराज, गोप्य कुराहरू भनेको रहस्य भनेको रहस्यमै राख्नु राम्रो, प्रकट गर्नु हुँदैन। प्रकट गर्ने तब मात्रै हो जब आफ्नो रहस्य योजना गोप्य कुराहरू त्यो कुराबाट जति पूर्ण हुनुपर्ने हो त्यो पूर्ण भइसकेपछि अनि मात्र प्रकट गर्नु, नत्र प्रकट गर्नु हुँदैन। त्यसैले रहस्य भनेको कसैलाई भन्नु हुँदैन, गोप्य कुराहरू भने गोप्य राख्नुपर्छ महाराज। त्यो मानेमा मैले भनेको हुँ महाराज। तर त्यही कुरालाई आधार लिएर यी मन्त्रीहरूले तपाईँ माथि राज्यको विद्रोह गरेको आशंका जगाउनको निमित्त राजाप्रति मलाई शत्रु बनाएर उनीहरूले हत्या गर्नेसम्म तपाईँलाई सरसल्लाह दिएर तपाईँले त्यस्तो पनि आदेश दिनुभयो। त्यसपछि है उदुम्बर देवीले महाराज तपाईले त भन्नुभएको मेरो भाइ तपाईँको शत्रु बन्यो रे, कहाँबाट शत्रु भयो? यस्ता पण्डितले तपाईँले शत्रु ठानेर हत्या गर्नेसम्म आदेश दिनुभएको। यस्ता 4 जना षड्यन्त्रकारीहरूले तपाईँले चाहिँ यिनीहरूलाई नछाड्नु, यिनीहरूलाई चाहिँ अब तपाईँले दण्ड दिनुपर्छ। नभन्दै राजाले चाहिँ अब चाहिँ क्रोधित भएर ल सेनाहरू ती 4 जनालाई यहाँ झिकेर ल्याऊ, नगरबाट निकालेर उनीहरूलाई सुली चढाइदेऊ, सुलीमा चढाएर उनीहरूलाई शिर छिनालिदेऊ। उनीहरूले मौसद पण्डितको शिर छिनाल्ने उनीहरूले योजना बनाएको, अब उनीहरूको शिर छिनिनेछ। पाता कसेर 1000 कोर्रा लगाएर उनीहरूलाई चाहिँ नगरबाट 4 ढोकाबाट उनीहरूलाई पाता कसेर पिट्दै पिट्दै उनीहरूलाई सुली चढाएर उनीहरूको शिर छिनालिदेऊ भनेर चाहिँ आदेश दियो। आदेश दिइसकेपछि त्यहाँका सेनाहरूले पनि तिनीहरूलाई चाहिँ पाता कसेर 4 दोबाटोबाट कोर्दा लगाउँदै नगर निकाला गरेर सुली चढाउने, जहाँ सुलीमा चढाएर उनीहरूको शिर छिनालिन्छ त्यो ठाउँमा लगिरहेको बेलामा बोधिसत्वले यसो हेरे, बिचरा यी 4 जनाहरू आफूलाई पण्डित बनाउँदो, जसले राजा राज्य र जनताहरूको हित सुखको निमित्त काम गर्छु भनेर बसे, तर उनीहरूले आफैलाई हित गर्न सकेन, आफैलाई सुरक्षा गर्न सकेन, आफूलाई शान्ति दिन सकेन, आफूलाई सुख दिन सकिन्छ। यस्ता पनि कसरी पण्डित? तर जे होस् उनीहरूले यत्रो समय राजाको राज्यको जनताहरूको लागि समय दिएको छ, सरसल्लाह दिएको छ भनेर मनमा करुणा जागेर मौसद पण्डितले राजालाई बिन्ती गरे, महाराज जस्तो सुकै भने पनि हेर्नुस् त कति दुःख भोग्यो उनीहरूले, उनीहरूको मूर्ख्याइको कारणले गर्दाखेरि आज 1000 कोर्रा उनीहरूले चाहिँ खेपिरहेको छ, पाता कसिरहेको छ, नगर निकाला गरिरहेको छ, सुलीमा चढ्न गइरहेको छ, गर्दन छिनाल्न गइरहेको छ। महाराज एउटै मात्र गुण सम्झेर भए पनि उनीहरूको त्यो भुललाई माफ गरिदिनुस्, उनीहरूलाई त्यो सजायबाट मुक्त गरिदिनुस् महाराज, तपाईको धेरै सेवा गरेर बसेका हुन् उनीहरू भनेर मौसद पण्डितले त्यस्ता आफूलाई मार्नको निमित्त षड्यन्त्र गरेका व्यक्तिहरूको माथि पनि करुणा दृष्टि राखेर क्षमा दिनको निमित्त राजालाई बिन्ती चढाए। मौसद पण्डित प्रति राजाको धेरै गौरव बढिसकेको कारणले गर्दाखेरि, सम्मान बढिसकेको कारणले गर्दाखेरि मौसद पण्डितको त्यो आग्रहलाई राजाले नकार्न सके। ठिकै छ, उनीहरूलाई चाहिँ त्यो दण्डबाट मुक्त गर्ने हो भने ठिकै छ,
हे मौसत, यो कुरा मैले मन्जुर गर्छु, तर उनीहरूलाई त्यो दण्डबाट मुक्त गराइसकेपछि ती चारैजना पण्डितहरूलाई मौसत पण्डितको दास बनाएर राख्छु म। जीवन उपरान्तसम्म आजदेखि अहिलेदेखि मौसत पण्डितको दास बनेर बस भनेर उनीहरूलाई क्षमा त दियो, त्यो दण्ड सुली चढेर गर्दन छिनाल्ने चाहिँ तपाईँको दण्डबाट त मुक्त गरायो मौसत पण्डितकै आग्रहमा, तर दास बनाइदियो। कसको दास त भन्दाखेरि जसलाई तिमीहरूले हत्या गर्ने षड्यन्त्र गरेका छौ, अब त्यही व्यक्तिलाई मालिक ठानेर जीवन उपरान्तसम्म उसको दास बनेर तिमीहरूले सेवा गर्नुपर्नेछ भनेर दास बनाइदियो, हुकुम लगाइदियो। दास भनेको त धेरै तलको कुरा भयो। मन्त्री भइसकेको व्यक्तिलाई दास बनाइसकेपछि मौसत पण्डितले, महाराज तपाईँको त्यो आज्ञा निर्णय तपाईँकै निर्भर पर्दछ, तर तपाईँले मेरो यो चारजनालाई दास बनाइदिनु भयो, तर मैले उनीहरूलाई दासबाट मुक्त गरिदिएँ। यस्ता व्यक्तिलाई म दास बनाउँदिनँ, मैले दासबाट मुक्त गरिदिएँ भनेर भने। राजाले के भने, दासबाट यिनीहरू मुक्त भयो भने यिनीहरूलाई यो राष्ट्रमा बस्ने कुनै अधिकारी छैन, उनीहरूलाई म यो राष्ट्रबाट निकालिदिन्छु, सदाको निमित्त यो राष्ट्र देश निकाला गरिदिन्छु। उनीहरूको ज्यान त जाँदैन, तर देश चाहिँ म निकालेर छाड्छु। ल यिनीहरूलाई देश निकाला गर भनेर भने। बिचरा सेनकहरू यिनीहरू त अब त सबैले थाहा पाइसकेपछि के गरोस् त, आफूले खनेको खाल्टोमा आफै पुरियो त के गर्ने त। अब निकाल्नको लागि, उनीहरूलाई देश निकाल्नको लागि सेनाहरूले समातेर लगिरहेको बेलामा मौसत पण्डितले अझै करुणा राखेर, महाराज जस्तो सुकै भए पनि राज्य जनताहरूको लागि सेवा गर्नुको निमित्त उनीहरूको सद्बुद्धिलाई प्रयोग गर्ने हो भने राज्य र जनताहरूको लागि हित सुख नै हुन्छ। जुन अहिले कार्य गरिरहेको छ उनीहरूको चाहिँ कुकर्म होइन, दुष्ट मनले यो कार्यहरू गरिरहेको छ। त्यसैले अब त उनीहरूले आइन्दा यस्तो कार्य त पक्कै पनि गर्न सक्दैन होला। किन त भन्दाखेरि उनीहरूको स्तर के हो, उनीहरू कुन स्थानमा छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। त्यसैले महाराज चोरलाई नै साँचो दिने भने जस्तै अब त हामीलाई थाहा भइसकेको छ, उनीहरूलाई पनि थाहा भइसक्यो, सबैलाई थाहा भइसकेको छ। उनीहरूसँग केही त्यस्तो गुणहरू पनि छन्, बैगुनीहरूलाई अब हामीले चाहिँ पखालेर पठाइदिए। अब उनीहरूको गुणलाई मात्र लिएर भए पनि यो राष्ट्र, यो जनता र हितको लागि केही न केही अवश्य पनि उनीहरूले गर्न सक्छ। त्यसैले महाराज उनीहरूलाई देशबाट निकाला नगर्नुहोस्। अब आइन्दा पक्कै पनि उनीहरूले यस्तो गल्ती, भुल, अपराध, षड्यन्त्र गर्ने छैनन्। किन त भन्दाखेरि उनीहरू अहिले दाँत नभएका सर्पहरू जस्तै भइसकेका छन्। तपाईले उनीहरूको चाहिँ यो सर्पको दाँत निकाले जस्तै तिनीहरूको यो षड्यन्त्र, यो चाहिँ विभिन्न कुराहरू होइन, षड्यन्त्रका डाँटहरू, अपराधका डाँटहरू तपाईँले छाडिदिनु भइसक्यो। त्यसैले अब दाँत नभएको सर्पहरू जस्तै अब उनीहरूमा भएको गुणहरूलाई प्रयोग गरेर यो राष्ट्रलाई निर्माण गर्नको निमित्त अवश्यमेव योगदान हुनेछ। महाराज उनीहरूलाई देशबाट निकाला नगर्नुहोस्। पहिला जस्तै नै उनीहरूलाई त्यही स्थानमा राखेर उनीहरूबाट कामकाज लिने कार्य गर्नु भनेर भनिसकेपछि राजाले पनि अब मौसत पण्डितको चाहिँ अब पण्डितै होइन, उसको पक्कै पनि ज्ञान बुद्धिले भनेको हुनुपर्छ भनेर राजाले पनि मौसत पण्डितको कुरालाई स्वीकारेर अब आइन्दा मौसत पण्डितको मुनि बसेर, ए सेनको पुकुस कामिन्द देविन्द, तिमीहरूले चाहिँ काम गर्नुपर्ने छ। याद गरे तिमीहरू के छौ, कसो छौ, कसले गर्दाखेरि आज तिमीहरूको ज्यान बच्यो, तिमीहरू देश निकालाबाट बच्यो
देख्यौ त तिमीहरूले जसको लागि तिमीहरूले चाहिँ षड्यन्त्र गरेर हत्या गर्नेसम्म योजना बनाइरहेका छौ, त्यही व्यक्तिले आज तिमीहरूको ज्यान बचाइरहेको छ, तिमीहरूको देश निकाला बचाइरहेको छ। देख्यौ त पण्डित भनेको कस्तो हुन्छ, सत्पुरुष भनेको कस्तो हुन्छ, देख्यौ त तिमीहरूले। उसको एक शब्दले आज तिमीहरूको चारैजनाको गर्दन छिनालिन्छ, सबैको सामुन्ने, जनपदको सामुन्ने। तर तिमीहरूले चाहिँ षड्यन्त्र गरेको कारणले मौसत पण्डित कसैले नदेख्ने गरी पनि तिमीहरूले गर्दन छिनाल्न सकेन। किन त भन्दाखेरि तिमीहरू असत्य हो, मौसत पण्डित सत्य हो। त्यसैले अब आइन्दा मौसत पण्डितको वचन राखेर मात्र मैले तिमीहरूलाई यो पदवी दिइरहेको छु। तर अब आइन्दा मौसत पण्डितको मुनि बसेर तिमीहरूले चाहिँ काम गर्नेछ, यही कुरा मैले आज्ञा गरे भनेर राजाले चाहिँ त्यो घोषणा गरिसकेपछि त्यो दिनदेखि सेनको पण्डित यिनीहरू चारजना पण्डितहरू अब त साँच्चैकै दाँतै नभएको सर्प जस्तै मौसत पण्डितको तल बसेर, अब बालक हो नि त्यो त होइन, उनीहरूको अगाडि त बालकै हो। त्यसको अगाडि अब त उनीहरूले चाहिँ पाउमा समातेर धुरु धुरु रहेर तपाईँले हामीलाई जीवन दान दिनुभयो, धन्य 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 धन्य। यस्ता महान व्यक्तिप्रति हामीले ठुलै अपराध गरे, क्षमा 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 भनेर चारैजना मन्त्रीहरू धुरु धुरु रहे। तर मौसत पण्डितले उनीहरू सबैले धैर्य गर्न सिकाए। मान्छे भनेको पूर्ण हुँदैन, गल्ती हुन्छ, तर यो गल्ती अब तपाईँहरूको अन्तिम होस्, फेरि यस्ता चाहिँ अपराध गल्तीहरू कहिले पनि नदोहोरियो भनेर क्षमा दिइसकेपछि मौसत पण्डितलाई यसो हेर्दै गरेका त्यो चाहिँ विदेह राजाले के सोचे भन्दाखेरि, ओहो मेरो यो छोरा मौसत पण्डित आफूलाई षड्यन्त्र गरेर हत्या गर्न खोजेकाहरूप्रति त यस्तो करुणा, यस्तो क्षमाशील भाव हुन सक्ने व्यक्ति म र मेरो राज्यको लागि कसरी शत्रु बन्न सक्छ? मैले कुन चाहिँ यो दिमागले, कुन चाहिँ सोच, कुन चाहिँ विचारले मैले चाहिँ उसलाई हत्या गर्नको निमित्त खड्ग हातमा सुम्पिदिए? धिक्कार छ, मैले यस्तो बुद्धि यस्तो लिएर मैले चाहिँ निर्णय गर्न पुगेँ। ओहो मेरो छोरा साह्रै महान रहेछ भनेर त्यति बेलादेखि चारैजना मन्त्रीहरू मौसत पण्डितको चरणमा होइन खुट्टामा समाएर उनीहरूले क्षमा मागे। अब आइन्दा जिन्दगीमा यस्ता गल्ती अपराध दोहोरिने छैन। र राजाले पनि अब आइन्दा चाहिँ कुनै त्यस्ता शङ्का उपशङ्का आशङ्काहरू नभएर त्यो दिनदेखि मौसत पण्डितलाई थप मान सम्मान होइन, मौसत पण्डित प्रतिको जुन चाहिँ अब पहिला भएको चाहिँ श्रद्धा आस्था विश्वास मान सम्मानमा थप वृद्धि गरेर जीवनयापन भयो। यता उदम्बर देवी त मुसु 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 हाँसिरहे। किन त भन्दाखेरि मेरो भाइ मौसत पण्डित हिरा हो, हिरा हो। कसैले शत्रु भन्दैमा शत्रु हुन्छ, कसैले षड्यन्त्र गर्दैमा त्यो षड्यन्त्रमा फस्छ, कसैले हत्या गर्न खोज्दैमा मरिहाल्ने मेरो मौसत पण्डित हो भनेर यस्तो भाइ पाउनु मेरो लागि साह्रै गौरवशाली, यो राष्ट्रको लागि गौरवशाली भनेर दिदी चाहिँ पनि हर्षित भएर बसे। ल उपासक-उपासिकाहरू आजको लागि 101 घन्टै भयो है, बिचमा अलिकति छोड्नु भएन। त्यही भएर चाहिँ मैले हुन त मैले सरसर्ती ल्याएको, अझै सर्टकट गरेको धेरै कुराहरू थियो। त आज मैले चाहिँ 10:15सम्म 1 घन्टासम्म पनि आज देशना भइहाल्यो, तपाईँहरूले सुनिदिनु भयो। र मौसत पण्डित र सेनक पण्डितहरूको बिचमा यो षड्यन्त्र जाल झेलको बिचमा राजा एकजना बिचमा परिरहेको बिचरा राजा पनि अलिकति मण्ड बुद्धिको छ होइन, जसको पनि कुरा सुनेर जे पनि निर्णय गरिदिने। तर अहिले चाहिँ खुबै राम्रोसँग निर्णय गरेर चाहिँ मार्नेसम्म पनि योजना बनाइसकेको होइन, सुलीमा चढाउने। तर मौसत पण्डितकै करुणाको कारणले उनीहरूले ज्यान बचाएसम्मको यो देशमा मैले यहीँ क्रमशः गरेँ। भोलि पनि हाम्रो मौसत पण्डितको थप कथाहरू चाहिँ अगाडि जाने नै छौँ। यतिन्जेलको लागि आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। सबैले सुनिदिनु भयो, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। र अब अन्तिममा पुण्यानुमोदन गरौँ। र पुण्यानुमोदन गर्नु
अगाडि मैले चाहिँ यहाँ केही गर्नुपर्ने है, यहाँ हाम्रो चाहिँ मन्जु साक्यको हाम्रो अस्ति उपासिकाले चाहिँ 2-3 दिन अगाडि नै उहाँले चाहिँ यो श्रद्धा व्यक्त गर्नुभएको छ। प्रवीण कायस्थ र उहाँको मनिषा साक्यको चाहिँ तपाईँको 4 गते थियो है एनिभर्सरी। यहाँ ठ्याक्कै त्यो कार्यक्रम भएको कारणले मैले छुट्याइरहेको है। र उहाँहरूको चाहिँ पसल पनि ओपनिङ गर्नुभएको थियो। अनि पसल पनि अब राम्रो होस् होइन, पसलमा पनि मङ्गल होस्, तपाईँको पसलमा पनि मङ्गल मणि नै स्थापना भएको जस्तो होस् न। मङ्गल मणि भएको ठाउँमा चाहिँ जहिले पनि मङ्गलै हुन्छ कि, त्यस्तो मणि थियो अरे क्या पहिला होइन। त्यस्तो चाहिँ भर्खरै आयो नि त, चोरेर लग्यो नि त, त्यो पुकुसो हो कि को हो होइन। त्यसपछि उहाँहरूले अस्ति नै चाहिँ भोजन दानको लागि पनि उहाँले चाहिँ 3000 आर्थिक सहयोग गर्नुभएको थियो होइन। त्यस्तै गरी उहाँहरूले चाहिँ तपाईँ ध्यान केन्द्रको लागि भनेर त्यति बेला पनि 11100 रुपियाँ पनि उहाँ चाहिँ मन्जु साक्य पुलचोकबाट चाहिँ श्रद्धा व्यक्त गर्नुभएको मैले अस्ति पनि भन्नुपर्ने। र उहाँको छोरीहरूको होइन, ज्वाइँहरूको जुन चाहिँ एनिभर्सरी पनि थियो र पसल ओपनिङ होइन। उहाँहरू चाहिँ अब ती हाम्रो सुन चाँदीको होइन त्यस्तै होला होइन, यो देवताहरू होइन त्यस्ताको चाहिँ पसलहरू छ। तपाईँहरू पनि सम्पर्क गरेर मन्जु साक्य उपासिका हुनुहुन्छ है, उहाँहरूले अहिले चाहिँ पुलचोकमै त्यो पसल चाहिँ सार्नु भएको रहेछ। त्यसैले चाहिँ पसलमा उन्नति होस्, प्रगति होस् भनेर कामना पनि व्यक्त गरेँ है। त्यस्तै गरी चाहिँ आजको दिन चाहिँ हाम्रो एकजना कथिनदाता हुनुहुन्छ कवि होइन, हाम्रो चाहिँ प्रदीप रत्न साक्यको छोरी, हाल चाहिँ उहाँ युएसमा हुनुहुन्छ। सुनिता साक्यको आज जन्मदिन परेको हुनाले उहाँको नाममा चाहिँ आज भोजन गरिदिनु होला भन्नुभएको छ। परित्यान मैले गरिसकेको छु है, पाठ पनि गरिसकेको छु र जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तर प्रगति मङ्गल कामना पनि व्यक्त गर्न चाहेँ। र अन्तमा अब पुण्यानुमोदन गरौँ। केही त्यस्तो छुटपुट भएको छ भने अवश्य पनि पछि खबर गर्नु होला भनिने छ। र सेयर गर्नु होला है, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अब अहिले समय धेरै अब सबै मान्छेहरूको समय छैन है, अब अफिस जानुपर्ने, यताउता जानुपर्ने। तैपनि अहिलेसम्म यतिका उपासकले सुनिरहनु भएकोले खुसी नै लागेको छ होइन। तैपनि अब तपाईँले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ताकि सबैले सुन्न पाओस् होइन। देश विदेशका सबै उपासकले सुनिरहनु भएको छ होइन। त्यसैले तपाईँलाई धेरै धेरै साधुवाद दिँदै पुण्यानुमोदन गरौँ। यो पुण्यको प्रभावले गुरुवर र ज्ञान पुण्यको महास्तवीर भन्ते लगाएर सारो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई र तपाईँहरूको चाहिँ जति पनि बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि, देवता अमनुष्य र सत्व प्राणीहरूको लागि र साराका साराको खुसी शान्तिको लागि पनि यो पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलं इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं, सबैको मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।